नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म प्रभा थापा। यो क्रमको प्रारम्भ गरौं मूल खबरबाट। प्रतिनिधि सभाका 150 स्थानको अन्तिम परिणाम सार्वजनिक। कांग्रेस 51, एमाले 38 र माओवादी केन्द्र 17 स्थानमा विजयी। निर्वाचनमा दलका शीर्ष नेताहरूलाई धक्का। गृहमन्त्री खाँड सहित 4 बहालवाला मन्त्री पराजित। सर्लाही 2बाट राजेन्द्र महतोले पनि चुनाव हारे। निर्वाचनको परिणाम अन्तिम चरणमा पुगेसँगै सरकार बनाउन छलफल सुरु। एमालेलाई सरकारमा जान गठबन्धन भत्काउनै पर्ने। प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने महिलाको संख्या न्यून। 225 जनाले उम्मेदवारी दिए पनि 8 जना मात्र निर्वाचित। समानुपातिक तर्फ एमाले र कांग्रेसले 20 लाख मत कटाए। माओवादी र स्वतन्त्र पार्टी बीच समानुपातिकमा तीव्र प्रतिस्पर्धा। अब खबरको सिलसिला प्रारम्भ गरौं मतगणना सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना जारी छ। अहिलेसम्म प्रतिनिधि सभाको 165 मध्ये 150 स्थानको अन्तिम परिणाम सार्वजनिक भएको छ, जसमध्ये कांग्रेसले 51, एमालेले 38, माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टीले 7, राप्रपाले 7, जसपाले 5, लोसपाले 4, नागरिक उन्मुक्ति पार्टीले 3, राष्ट्रिय जनमोर्चा, नेमकिपा र जनमत पार्टीले 1-1 स्थानमा विजय हासिल गरेको छ। यसैगरी स्वतन्त्रबाट प्रतिनिधि सभा सदस्यमा 5 जना विजयी भएका छन्। मतगणना भइरहेका स्थानमध्ये कांग्रेस 5, एमाले 4, माओवादी केन्द्र 1, राष्ट्रिय स्वतन्त्र पार्टी 1 र जसपा 1 स्थानमा अगाडि छन्। मतगणना अन्तिमतिर आइपुग्दा धेरै सिटमा जितेको कांग्रेसले अझै 5 सिटमा अग्रता कायम राखेको छ। इलाम 1 मा डम्बर बहादुर खड्का, रामेछापमा पूर्ण बहादुर तामाङ, उदयपुर 1 मा नारायण खड्का, सुनसरी 4 मा ज्ञानेन्द्र बहादुर कार्की र मोरङ 1 मा डिग बहादुर लिम्बुको अग्रता छ। त्यसैगरी एमालेको 3 सिटमा अग्रता कायम छ। इलाम 1 मा महेश बस्नेत, सुनसरी 2 मा भीमप्रसाद आचार्य र सुनसरी 3 मा भगवती चौधरीको अग्रता छ। नेकपा माओवादी केन्द्रका उम्मेद्वार गिरिराज मणि पोखरेल महोत्तरी 1 मा अगाडि छन्। जसपाका उम्मेद्वार दीपक कार्की धनुषा 1 र राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङ सुनसरी 1 मा अगाडि रहेकी छन्। दोलखा, बाजुरा र स्याङ्जा 2 मा विवादले मतगणना सुरु भएको छैन। रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता दीपक बोहरा निर्वाचित भएका छन्। बोहराले गृहमन्त्री एवं सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार बालकृष्ण खाँडलाई 2681 मत अन्तरले पराजित गरेका हुन्। बोहराले 36717 मत ल्याउँदा गृहमन्त्री खाँडले 34036 मत प्राप्त गरेका छन्। विक्रमसम्म 2070 को दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन 2 नम्बर क्षेत्रमा कांग्रेसका रामकृष्ण ताम्राकारलाई पराजित गर्दै विजयी भएका नेता बोहरा 2074 मा रूपन्देही 3 मा एमालेका घनश्याम भुसालसँग पराजित भएका थिए। बोहरा 2072 मा श्रम तथा रोजगार मन्त्री, 2073 मा आपूर्ति मन्त्री र 2074 मा स्वास्थ्य मन्त्री बनेका थिए।
सर्लाही 2 बाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार महेन्द्र राय यादव निर्वाचित भएका छन्। उनी लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार राजेन्द्र महतोलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। यादवले 22,631 मत प्राप्त गरेका छन्। त्यस्तै उनका प्रतिस्पर्धी लोकसभाका उम्मेद्वार महतोले 20,165 मत प्राप्त गरेका छन्। सर्लाही 2 मा 72,033 मत खसेको थियो भने 3,797 मत बदर भएको थियो। बाजुराको बुढीनन्दा 5 मा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। मंसिर 4 गते स्थगित भएको मतदान आज भएको हो। 979 मतदाता रहेको यस मतदान केन्द्रमा 597 जनाले मतदान गरेको निर्वाचन कार्यालय बाजुराले जनाएको छ र यही विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा एभी न्यूज खबरदाता लक्ष्मीराज पाध्याय। हर पल बासमती राइस प्रस्तुत गर्दछ देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस। लक्ष्मीराज, मतदान सम्पन्न भएसँगै अहिले त्यहाँ के हुँदैछ, त्यहाँको मतपेटिकालाई चाहिँ लाने क्रममा के कस्ता सुरक्षा व्यवस्थापनको पाटोलाई चुस्त दुरुस्त बनाइएको छ, यो विषयमा जानकारी गराउनुहोस्। पर्व यसअघि मंसिर 4 गते भएको निर्वाचनमा कांग्रेस र एमालेका कार्यकर्ताहरू बीच दोहोरो झडपपछि मतदान स्थगित भएको बुढीनन्दा नगरपालिका 5 मा आज मतदान सम्पन्न भएको छ र 549 मतदाता रहेको सो मतदान केन्द्रमा 597 मत खसेको छ र अहिले चाहिँ मतपेटिका सुरक्षा कर्मीको निगरानीमा सदरमुकाम मार्तडी ल्याइदै गरेको हामीले खबर प्राप्त गरेका छौं र बाटोमा आइपुगेको पनि हामीले जानकारी लिएका छौं। पर्वा लक्ष्मीराज, अब मतपेटिका मार्तडी लगिसके पछाडि सर्वदलीय बैठक कति समयमा बस्छ र कति बजे पछाडि चाहिँ मतगणना गर्ने भनेर त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको छ, के छ यो विषयमा पनि यहाँले बताइदिनुहोस् न। पर्वा जुन बाजुरा जिल्लामा यसअघि मंसिर 4 गते भएको निर्वाचनमा कांग्रेस र एमालेका विभिन्न ठाउँहरूमा बुथ कब्जा भयो भनेर कांग्रेस र एमालेका कार्यकर्ताहरूले मुद्दा दिएका छन् र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मुद्दा पश्चात निर्वाचन आयोगको टिम बाजुरा पुगेको छ र निर्वाचन आयोगको टिमको प्रतिवेदन पश्चात मात्र सर्वदलीय बैठक बसेर मतगणना हुने विषयमा छलफल होला। तर अहिले चाहिँ आज भएको मतदान केन्द्रको मात्र मतपेटिका पुर्याउने काम हुन्छ र यसभन्दा पछि चाहिँ त्यो अन्य ठाउँको जो 22वटा ठाउँहरू चाहिँ कांग्रेस एमालेले चाहिँ पुनः मतदानको माग गरिरहेका छन् र त्यसको मतदानको विषयमा चाहिँ निर्वाचन आयोगको निर्णय पश्चात मात्रै मतगणनाको कार्य अगाडि बढ्छ भन्ने हामीले जानकारी लिएका छौं। पर्वा धन्यवाद लक्ष्मीराज, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि पनि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बाजुराबाट हाम्रा एभी न्यूज खबरदाता लक्ष्मीराज पाध्याय र बाजुराको बुढीनन्दा 5 मा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। मतपेटिका मार्तडी ल्याउने क्रम रहेको र सुरक्षा व्यवस्थापनको पाटोलाई पनि निकै चुस्त दुरुस्त बनाइएको छ भने निर्वाचन आयोगको टोली त्यहाँ पुगेको र केही स्थानमा मतदान फेरि दोहोर्याउन माग गरिरहेका छन्। त्यहाँका राजनीतिक दलले र निर्वाचन आयोगले प्रतिवेदन बुझाइसके पश्चात मात्रै मतगणनाको कार्यलाई अगाडि बढाइने भनेर हाम्रा एभी न्यूज खबरदाता बाजुराबाट लक्ष्मीराज पाध्यायले हामीलाई जानकारी गराउनु हुँदै थियो। अब बाँकी खबर। मंसिर 4 मा सम्पन्न आम निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुग्दा संसदमा कसैको पनि बहुमत नआउने निश्चित भएको छ। बहुमत कसैको नआउने निश्चित भएसँगै कुन पार्टीको नेतृत्वमा सरकार बन्छ भन्ने अनुमान गर्न पनि कठिन भएको छ। अहिलेसम्मको परिणामलाई हेर्दा प्रत्यक्षतर्फ सबैभन्दा बढी जितेको नेपाली कांग्रेसले समानुपातिकमा समेत गरी कुल 90 देखि 95 सिट ल्याउने आंकलन गर्न सकिन्छ। यसै एमाले 75 देखि 80, नेकपा माओवादी केन्द्रले 30 देखि 35, नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीले 20 देखि 25 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 15 देखि 20 सिट ल्याउने अनुमान गर्न सकिन्छ। नेकपा एकीकृत समाजवादीले प्रत्यक्षमा 10 सिट जितेको छ।
यो आँकडालाई केलाउने हो भने सत्तारूढ गठबन्धनको बहुमत पुग्न सक्ने संकेत देखिन्छ। दोस्रो ठूलो दल एमाले सरकार बनाउनका लागि सत्ता गठबन्धन तोड्नुपर्ने देखिन्छ। अहिलेसम्मको आँकडाले कसको नेतृत्वमा सरकार बन्छ भन्ने प्रश्न भने भएको देखिँदैन। अबको सरकार कस्तो बन्छ भनेर भन्नै नसकिने अवस्था रह्यो। किन भन्दा यो अहिलेको मतदानको जुन परिणाम आयो त्यो अनपेक्षित किसिमले आएको छ। संविधानको धारा 76 को उपधारा 1 मा बहुमत प्राप्त राजनीतिक दलको नेता प्रधानमन्त्री बन्ने भनिएको छ। तर एकल रूपमा कुनै पनि राजनीतिक दलको बहुमत नपुग्ने भएकाले धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनु पर्ने हुन्छ, जसका लागि 138 सिट आवश्यक पर्छ। नेकपा एमाले पनि सरकार बनाउनका लागि माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दललाई साथमा लिनुपर्ने देखिन्छ। यस्तो अवस्थामा कसको पल्ला भारी हुन्छ र कसको नेतृत्वमा सरकार बन्छ यसै भन्न सक्ने अवस्था देखिँदैन। 2048 देखि अहिलेसम्म 7 वटा संसदीय निर्वाचन भए। यी 7 वटै निर्वाचनमा शीर्ष नेताहरूले उम्मेदवारी दिए। यस पटकको निर्वाचनमा कोही दोहोरिए त कोही बढारिए। मंगिर 4 को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 4 बहालवाला मन्त्री र 1 राज्य मन्त्री पराजित भए। गृहमन्त्री बालकृष्ण खाँडदेखि राज्य मन्त्री श्रेष्ठसम्मका उम्मेद्वारहरू चुनावी मैदानमा पराजित भएका हुन्। निर्वाचन आयोगको पछिल्लो मत परिणाम अनुसार 4 जना बहालवाला मन्त्री र 1 राज्य मन्त्री पराजित भए। बहालवाला यी 4 मन्त्री र राज्य मन्त्रीलाई मंगिर 4 को प्रतिनिधि सभाको निर्वाचन फापेन। प्रतिनिधि सभा सदस्यको लागि भएको निर्वाचनमा गृहमन्त्री खाँड, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल, खानेपानी मन्त्री उमाकान्त चौधरी, खेलकुद मन्त्री महेश्वर जङ गहतराज मतदाताबाट अस्वीकृत भए। गृहमन्त्री खाँड राप्रपा वरिष्ठ उपाध्यक्ष दीपक बोहरासँग पराजित भए। रूपन्देही क्षेत्र नम्बर 3 बाट चुनावी मैदानमा रहेका खाँड बोहराबाट 2600 मतान्तरले पराजित भएका हुन्। दीपक बोहराले 36,717 मत प्राप्त गरे भने गृहमन्त्री खाँडले 34,036 मत मात्रै पाएका थिए। यस्तै माओवादी केन्द्रको उपमहासचिव पम्फा भुसाल ललितपुर 3 बाट पराजित भइन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री समेत रहेकी भुसाललाई राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले 31,100 मत लिएर पराजित गरेकी थिइन्। तोसीमाले भारी मतले भुसाललाई पराजित गरेकी हुन्। भुसाललाई 8,069 मत मात्रै प्राप्त भएको थियो। यस्तै कांग्रेसका नेता उमाकान्त चौधरीलाई पनि मतदाताले रुचाएनन्। 12 क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको लागि चुनावी मैदानमा रहेका चौधरी पनि पराजित भए। उनलाई एमालेका अच्युत प्रसाद मैनालीले पराजित गरेका थिए। मैनालीले 39,915 मत प्राप्त गर्दा मन्त्री चौधरीले 30,056 मत मात्रै पाएका थिए। यस्तै भयो युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई पनि यस पटकको चुनाव। उनी पनि मंगिर 4 को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पराजित भए। उनलाई एमालेका सूर्य प्रसाद ढकालले करिब 7,000 को मतान्तरले पराजित गरेका थिए। उता राज्य मन्त्री उमेश श्रेष्ठलाई पनि मंगिर 4 को निर्वाचन फापेन। यसअघिको निर्वाचनमा समानुपातिक कोटाबाट राज्य मन्त्री भएका श्रेष्ठ चितौन क्षेत्र नम्बर 2 बाट पराजित भए। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले 49,264 मत लिएर पराजित गरेका थिए।
श्रेष्ठले 14,983 मत मात्रै पाएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा रहेका छौं र प्रतिनिधि सभाका 150 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। कांग्रेस 51, एमाले 38 र माओवादी केन्द्र 17 स्थानमा विजयी भएका छन् भने निर्वाचनमा दलका शीर्ष नेतालाई नै धक्का लागेको अवस्था छ। अब हामी रूपन्देहीतर्फ लाग्दैछौं र जित पश्चात त्यहाँका प्रतिनिधि सभा सदस्यले के कस्ता प्रतिक्रिया जनाए र हार बिहोरेका शीर्ष नेताले कस्ता प्रतिक्रिया दिइरहेका छन्, यो विषयमा जानकारी गराउन हाम्रा वरिष्ठ एबी न्यूज खबरदाता दामोदर खनाल रूपन्देहीबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हर पल बासमती राइस प्रस्तुत गर्दछ देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस। दामोदर, 5वटै निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै चुनिएका सदस्यले के बताइराखेका छन् र हार बिहोरेका शीर्ष नेताहरू के भनिरहेका छन्, यो विषयमा जानकारी गराइदिनुस् न। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममै छौं हामीहरू र रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र हो र 5वटै निर्वाचन क्षेत्रको मतगणना सकिएको छ र पछिल्लो पटक 3 नम्बर क्षेत्रको मतगणना जारी थियो र आज मात्रै निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। यस क्षेत्रमा दीपक बोहरा र गृहमन्त्री बालकृष्ण खाँड, दीपक बोहरालाई नेकपा एमालेले सघाएको थियो भने बालकृष्ण खाँड गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड गठबन्धनको उम्मेदवार हो, कांग्रेसका उम्मेदवार हो र दीपक बोहराले बालकृष्ण खाँडलाई विरुद्ध दीपक बोहराले 36,648 मत ल्याएर विजयी हुनुभएको छ भने 34,006 मत ल्याएर उपविजयी बन्नुभएको छ गृहमन्त्री बालकृष्ण खाँड। खास गरेर 2,642 मतान्तरमा विजयी गरेको छ राप्रपाका उम्मेदवार दीपक बोहराले र यस क्षेत्रमा अन्य केही जित्ने भनेर आकलन गरिएका नेताहरू हार्नु भएको छ भने हैन, पराजित हुने उम्मेदवारले जितेको अवस्था पनि छ। यहाँ विश्लेषण हामीले त्यस्तो पाउँछौँ। खास गरेर यो चर्चामा पनि रह्यो रूपन्देही क्षेत्र हेभी वेटका नेताहरू पनि यो क्षेत्रमा हुनुहुन्छ। 4 पटक निर्वाचन जितेका क्षेत्र नम्बर 5 का भरत शाह चाहिँ पराजित हुनुभएको छ। त्यसैगरी योभन्दा अघिल्लो पटक चुनाव जितेका 4 नम्बरका प्रमोद यादव चाहिँ पराजित हुनुभएको छ। सर्वेन्द्र शुक्लाले चाहिँ बाजी मारेको छ। त्यसैगरी एमाले टिकट नदिएर क्षेत्र नम्बर 1 भएका स्वतन्त्र घनश्याम भुषाल छविलाल विकसँग हार्नु भएको छ एमालेका। यसरी यो क्षेत्रमा चुनावी जोड घटाउ अलिकति फरक ट्रेन्डमा चाहिँ खसेको छ। मतदाताहरूको रुझान अलिकति नयाँ टेस्ट खोजेको पाइन्छ। पर्वा दामोदर, 3वटा निर्वाचन क्षेत्रमा नेकपा एमालेले जित हासिल गरेको छ। एउटामा राष्ट्रिय प्रजातन्त्र पार्टीले बाजी मारेको छ र अर्कोमा लोकतान्त्रिक समाजवादी पार्टीले अग्रता बनाउँदै गर्दाखेरि जित हासिल गरेको अवस्था छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएकाले पनि राम्रै पकड जमाए र निर्वाचन क्षेत्र नम्बर 2 मा चर्चा नै चल्यो। एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै जन्मिएको पार्टीको उदयलाई कसरी हेरिएको छ र नेकपा एमाले 3 स्थानमा जित हासिल गर्दै गर्दाखेरि अन्य गठबन्धनबाटै गएका उम्मेदवारहरूले हार बिहोर्नु परिराखेको अवस्था पनि हो। यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? त्यहाँका मतदाताहरूले चाहिँ के कस्ता प्रतिक्रियाहरू दिइराखेको अवस्था छ? खास गरेर हो रूपन्देहीको 2 नम्बर क्षेत्र अत्यन्तै चर्चामा रह्यो। यो उम्मेदवारीदेखि नै चर्चामा रह्यो यो क्षेत्र। जबकि गठबन्धनको राजु गुरुङको उम्मेदवारी चाहिँ बैंकिङ कसुरपछि खारेज भयो। त्यसपछि यहाँ चाहिँ उम्मेदवार नभएको जस्तो मानेर एमालेले धेरै मतान्तरले जित्छु भनेर भनिरहेको अवस्था थियो र धेरै फेसबुकहरुमा स्ट्याटसहरुमा पनि अब कति मत ल्याउने भन्ने मात्रै हो, विजय भयो भन्ने अवस्था थियो। तर पनि नेकपा एमालेका उप महासचिव समेत रहनुभएका विष्णु पौडेलले 27,100
147 मत ल्याउनुभयो भने गणेश पौडेल घन्टीका उम्मेदवार स्वतन्त्र उम्मेदवारले 25,781 मत चाहिँ प्राप्त गर्नुभयो। यसरी एउटा सामान्य नचिनेको व्यक्ति स्वतन्त्र उम्मेदवार एउटा कलिलो युवाले चाहिँ 25,000 मत ल्याउनुभयो भने गठबन्धनले घरलाई सघाएको अवस्था थियो। केशव थापाले 20,000 प्लस मत ल्याउनु भएको छ। यसरी हेभी वेटका नेताले पनि अत्यन्त कम मत ल्याएर चाहिँ विजय गरेको 2 नम्बरमा देखिन्छ भने अब उम्मेदवारहरूले वास्तवमा विगतका बाचाहरू पूरा गर्न पर्छ। जनतासँग बोलेका कुराहरू चाहिँ पूरा नगर्दा चाहिँ यो परिणाम चाहिँ एकतिरको अर्कोतिर आइराखेको छ भनेर रुझान त्यस्तो किसिमको मतदाताहरूमा हामीले गफहरू गरेको पाउँछौँ भने वास्तविक रूपमा हेर्दाखेरि अलिकति नयाँ ट्रेन्ड चाहिँ खोजेको देखिन्छ। अब कसरी जान्छ सत्ता गठबन्धन, अब सरकार कसरी बन्छ त्यो पनि हेर्ने अवस्था छ। यसरी विष्णु पौडेलले चाहिँ नि खास अलिकति 18-20 हजार मतले चाहिँ जित्ने आकलन गरेको थियो वास्तवमा, तर जम्मा 1300 मतले चाहिँ जितेको अवस्था छ। 1366 मतले उहाँले विजय हासिल गर्नुभएको छ। यसले गर्दाखेरि यहाँका मतदाताहरूले खास गरेर यो पहिलाभन्दा अर्कै फरक तरिकाले मतदान गरेको हामीले यो देख्छौँ। स्वतन्त्र उम्मेदवारले 25,781 मत ल्याउनु चान्चुने कुरा होइन र अब हेभी वेटका नेताहरूलाई पनि नयाँ तरिकाले चाहिँ जान जरुरी छ। विगतमा भनेका कुराहरू पुरा गर्न जरुरी छ। तर्फको चाहिँ परिणाम हेर्दै गर्दाखेरि कुन दलले वर्चस्व बनाउला वा कुन दलको सरकार आउला प्रदेश सभातर्फ के भन्न सकिने अवस्था छ? हो, यसबारे पनि अब अलिकति विश्लेषण सुरु भएको छ। यसमा अब कसैले पनि बहुमत हासिल गर्ने अवस्था चाहिँ रहेन। त्यसले गर्दा अब मिलिजुली सरकार नै हुन्छ। खास गरेर सहकार्यबाट नै अगाडि बढ्न पर्ने जस्तो देखिन्छ। सबै दलहरूलाई मतदाताहरूले सबै दलहरूलाई दिएको छ, एउटा न एउटा सबैले जितेको अवस्था छ। अब यो क्षेत्रमा काङ्ग्रेसले पनि जितेको छ, एमाले जितेको छ, लोकसभाले त्यस्तै स्वतन्त्र सबै चाहिने क्षेत्रबाट चाहिने आएको अवस्था छ। त्यसले गर्दाखेरि अब कसरी जान्छ, अब केन्द्रीय सरकार कसरी बन्छ त्यसले पनि भर पर्ने हुनाले आखिरी गठबन्धन सत्ता सहकार्य हुने चाहिँ विश्लेषणहरू सुरु भइसकेको छ। पर्वा धन्यवाद दामोदर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ एबी न्यूज खबरदाता दामोदर खनाल र हामीलाई रूपन्देहीको 5वटै निर्वाचन क्षेत्रको बारेमा जानकारी गराउनु हुँदै थियो। त्यहाँ निर्वाचन क्षेत्र नम्बर 1, 2 र 5 मा नेकपा एमाले जित हासिल गरेको छ भने निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराले नेपाली कांग्रेसका बालकृष्ण खाँडलाई हराएका छन्। त्यसैगरी निर्वाचन क्षेत्र नम्बर 4 मा लोकसभाले जित हासिल गरेको छ र निर्वाचन क्षेत्र नम्बर 2 मा पनि नेकपा एमाले जित हासिल गरे तापनि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले कडा टक्कर दिएका छन् र निर्वाचनमा दलका शीर्ष नेताहरूलाई नै धक्का पुगेको अवस्था छ। भर्खरै जन्मिएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो सफलता हात पारेको र विभिन्न निर्वाचन क्षेत्रबाट पनि भलै निर्वाचनमा जित हासिल नगरे पनि कडा प्रतिस्पर्धामा उत्रिएको भनेर मतदाताहरूले पनि प्रतिक्रिया दिइराखेको अवस्था छ। अब बाँकी खबर। हरेक पटकको निर्वाचनमा संसदमा महिला प्रतिनिधित्व कम हुने गरेको आवाज जोडतोडले उठ्ने गर्दछ। महिलाहरू देशको शासन सत्तामा समान रूपले सहभागी हुनुपर्छ भन्ने विषय चौतर्फी रूपमा उठिरहँदा यसपटक पनि नयाँ संसदमा महिलाहरूको प्रतिनिधित्व कम हुने देखिएको छ। यो निर्वाचनले थुप्रै नसोचेका परिणामहरू दिइरहेको छ। कतै नाम चलेका अनुहार पराजय बेहोरिरहेका छन् भने कतै पहिलो प्रयासमै जित हासिल गर्नेहरू पनि छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ अनुहारले यो पटकको निर्वाचनमा ठूलै नतिजा हात पार्यो। यसैगरी केही प्रभावशाली महिला नेत्रीले यो निर्वाचनमा पराजयको नमिठो स्वाद चाख्नु परेको छ। युवा पुस्तामाझ निकै लोकप्रिय नेत्री हुन् रामकुमारी झाँक्री। मन्त्री समेत भइसकेकी झाँक्रीले यो निर्वाचनमा पराजयको नमिठो स्वाद चाख्न बाध्य परेको छ। यसैगरी पूर्व मन्त्री समेत रहिसकेकी माओवादी केन्द्रकी यी प्रभावशाली नेत्री पम्फा भुसाल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डा तोसीमा कार्कीको विजयका कारण पराजय भोग्न बाध्य भएकी हुन्। नेकपा माओवादी केन्द्रकी प्रभावशाली नेत्री उन्सरी घट्टीका लागि पनि यो निर्वाचन पीडादायी बन्यो। पूर्व सभामुख समेत रहेकी उन्सरीलाई 27 वर्षीय युवा उम्मेद्वार
उम्मेद्वार शोभिता गौतमले ठूलो मतअन्तरले पराजित गरेकी हुन्। दाङ जिल्लाका 2 निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनेका 2 प्रभावशाली नेत्रीहरू हुन् कोमल ओली तथा शान्त चौधरी। ओली 3 बाट र चौधरी 1 बाट पराजित भएका छन्। पूर्व मन्त्री बिना मगरका लागि पनि यो निर्वाचन पीडादायी बन्यो। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएकी मगरलाई एमालेका तारा लामा तामाङले ठूलो मतअन्तरले पराजित गरे। यस्तै मकवानपुर 1 बाट कांग्रेसकी नेत्री महालक्ष्मी उपाध्याय पनि पराजित भइन्। उनी राप्रपाका दीपक सिंहसँग पराजित भएकी हुन्। यस्तै निवर्तमान उपसभामुख पुष्प भुसाल पनि अर्घाखाँचीबाट पराजित भइन्। उनी एमालेका सचिव टोपबहादुर रायमाझीसँग पराजित भएकी हुन्। यस्तै मोरङ 2 बाट सुजाता कोइराला एमालेका ऋषिकेश पोखरेलसँग पराजित भइन्। उनी गिरिजा प्रसाद कोइरालाकी पुत्री हुन्। बाबुको विरासतमा राजनीतिक अवसर लिँदै आएकी कोइराला यसपटक पनि विजय हुनबाट वञ्चित भइन्। एलिजा कुताल, काठमाडौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ नेकपा एमाले अगाडि रहेको छ। निर्वाचन आयोगले पछिल्लो पटक अद्यावधिक गरेको मत परिणाम अनुसार एमाले हालसम्म 21,45,000 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले 19,60,000 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले 9,08,000 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 8,89,000 मत प्राप्त गरेको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 4,64,000, जनता समाजवादी पार्टीले 2,50,000, नेकपा एकीकृत समाजवादीले 1,97,000 र जनमत पार्टीले 1,79,000 र नागरिक उन्मुक्ति पार्टीले 1,75,000 मत प्राप्त गरेका छन्। कांग्रेसले पछिल्लो पटक प्रतिनिधि सभा सदस्यमा महोत्तरी 4, मुगु, सप्तरी 4, नुवाकोट 2, तेह्रथुम र कपिलवस्तुमा जित हासिल गरेको छ। महोत्तरी 4 बाट महेन्द्र राय यादव विजयी भएका छन्। यादवले 25,420 र उनका प्रतिस्पर्धी जसपाका डाक्टर सुरेन्द्र यादवले 21,296 मत प्राप्त गरेका छन्। मुगुबाट ऐन बहादुर शाही 14,702 मत प्राप्त गरी विजयी भएका छन्। उनका प्रतिस्पर्धी एमालेका राजबहादुर कार्कीले 10,708 मत प्राप्त गरेका छन्। त्यस्तै सप्तरी 4 बाट तेजुलाल चौधरीले प्रतिनिधि सभा सदस्यमा विजय हासिल गरेका छन्। चौधरीले 23,491 मत ल्याउँदा उनका प्रतिस्पर्धी जसपाका बालकिशोर यादवले 17,977 मत पाएका छन्। अर्जुन नरसिंह केसीले 28,107 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका सुमन विक्रम पाण्डेले 16,477 मत पाएका हुन्। तेह्रथुमबाट सीता गुरुङ विजयी भएकी छन्। उनले 19,702 मत पाएकी छन्। उनका प्रतिस्पर्धी एमाले उम्मेद्वार विजय सुब्बाले 18,623 मत प्राप्त गरे। नेकपा एमाले पछिल्लो पटक मोरङ 2, रूपन्देही 2, रूपन्देही 1 मा विजयी भएको छ। पछिल्लो परिणाम अनुसार मोरङ 2 बाट प्रतिनिधि सभा सदस्यमा एमालेका ऋषिकेश पोखरेल विजयी भएका हुन्। उनले कांग्रेसकी सुजाता कोइरालालाई पराजित गरेका हुन्। पोखरेलले 33,148 मत ल्याउँदा कोइरालाले 31,940 मत पाएकी हुन्। यस्तै रूपन्देही 2 बाट उपाध्यक्ष विष्णु पौडेल विजयी भएका छन्। पौडेललाई 27,147 मत प्राप्त भएको छ भने प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेलले 25,781 मत प्राप्त गरेका छन्। यस्तै रूपन्देही 1 बाट एमालेका छविलाल विश्वकर्मा 24,872 मतसहित विजयी भएका छन्। उनका प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार एमालेका पूर्व नेता घनश्याम भुसालले 21,308 मत प्राप्त गरेका छन्। यसैगरी माओवादी केन्द्रले पछिल्लो पटक हुम्ला, काभ्रे 1, नुवाकोट 1 र रुकुम पश्चिममा जित हासिल गरेको छ। हुम्लाबाट प्रतिनिधि सभा सदस्यमा छिरिङ डमडुल लामा विजयी भएका छन्। लामाले 14,371 मत प्राप्त गरी विजयी हुँदा उनका प्रतिस्पर्धी एमालेका दल रावलले 9,516 मत प्राप्त गरेका हुन्। काभ्रे 1 बाट प्रतिनिधि सभा सदस्यमा सूर्यमान दोङ निर्वाचित भएका छन्। दोङले 34,512
मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका रेशम लामाले 30,928 मत प्राप्त गरेका छन्। नुवाकोट 1 बाट हितबहादुर तामाङ 20,401 मत प्राप्त गरी विजयी भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका बद्री मैनालीले 19,747 मत प्राप्त गरेका छन्। रुकुम पश्चिमबाट जनार्दन शर्मा 39,549 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका नन्दराम देवकोटाले 12,961 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो चुनावी खर्च सार्वजनिक गरेका छन्। चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछानेले चुनावी अवधिमा 11,81,472 रुपैयाँ खर्च भएको बताएका छन्। उनले औपचारिक शपथ ग्रहणको दिन वा त्यस अगावै आफ्नो चुनावी खर्चको पूर्ण विवरण तथा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने समेत बताएका छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै सभापति लामिछानेले आजदेखि खुसियाली मनाउने दिन सकिएको घोषणा गरेका छन्। लामिछानेले आफ्नो कार्यकालभरि कुनै पनि सम्मान, पुरस्कार, उपहार ग्रहण नगर्ने दावी गर्दै सङ्घ संस्थाको उद्घाटन, आसन ग्रहणमा सहभागी नहुने बताएका छन्। लामिछानेले प्रत्येक 4 महिनामा सार्वजनिक सुनवाईमा आफै उपस्थित हुने पनि उनले बताए। मारवाडी सेवा समितिले पशुपति गौशाला धर्मशाला भत्काउन लागेकोमा आपत्ति जनाएको छ। शनिबार पत्रकार सम्मेलन गरी समितिले आफूहरूले सञ्चालन गर्दै आएको धर्मशाला कानुन सम्बद्ध भएको दावी समेत गरेको छ। पशुपति क्षेत्र विकास कोषले सम्झौता विपरीत धर्मशालामा विभिन्न गतिविधि सञ्चालन गरेको भन्दै भत्काउन लागेको हो। समितिले भने धर्मशालाभित्र बनेका कुनै पनि संरचना भत्काउन नदिने चेतावनी दिएको छ। छैन भन्नुहुन्छ। कहिले यो डायलिसिस सेन्टर बनाएको ठिक भएन, हाम्रो कुरा सबै ठिक छ, तपाईँ यो डायलिसिस हटाइदिनुहोस्, हामी सबै कुरा मानिहाल्छौँ तपाईँको भन्नुहुन्छ। हामीले डायलिसिस खोलेर के हाम्रो परिवारलाई मात्रै डायलिसिस गरेका छौँ? सबैले निःशुल्क सम्पूर्णलाई डायलिसिस भइरहेछ। गौशाला धर्मशालाले 82 वर्षदेखि विभिन्न मानव सेवाको क्षेत्रमा काम गर्दै आइरहेको उनीहरूको दावी छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले पहिलो जित निकालेको छ। शनिबार टियु क्रिकेट मैदानमा भएको खेलमा कर्णाली प्रदेशलाई 6 विकेटले हराउँदै लुम्बिनीले पहिलो जित निकालेको हो। कर्णालीले दिएको 101 रनको लक्ष्य लुम्बिनीले 20.5 ओभरमा 4 विकेट गुमाएर 102 रन बनाउँदै पूरा गर्यो। लुम्बिनीको जितमा आकाश त्रिपाठीले अभिजित 52 रनको अर्धशतकीय इनिङ खेले। कप्तान विशाल विक्रम केसीले 13 तथा प्रज्वल थापाले 10 रन बनाए। कर्णालीका अनुज चनाराले 2 तथा सन्दीप शाही र मोहन विकले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले 22.2 ओभरमा अल आउट हुँदै 100 रन बनाएको थियो। जितसँगै लुम्बिनीले 2 खेलमा 2 अङ्क जोडेको छ। कर्णालीको यो लगातार दोस्रो हार हो। अब पालो खास खबरको। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेपाली कांग्रेसका नेता प्रकाश मानसिंह सहितको टोलीले विजय जुलुस निकालेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा कांग्रेस नेता सिंह, प्रदेश सभामा 1 बाट कांग्रेसकै दिपेन्द्र श्रेष्ठ र 1-2 बाट सूरज चन्द्र लामिछाने निर्वाचित भएका थिए। विजय जुलुसले काठमाडौँ 1 का विभिन्न स्थानमा परिक्रमा गरेको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावको परिणाम रहस्यमय रहेको बताएका छन्। यादवले चुनावको परिणाम आएपछि पहिलो पटक प्रतिक्रिया दिँदै आन्तरिक र बाह्य षड्यन्त्र भएको बताएका हुन्। सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतबाट पराजित भए पनि जनताको निर्णयलाई सम्मान गर्ने बताएका छन्।
सामाजिक सञ्जालमा चर्चा कमाएको अमेरिकी फोटोग्राफर किटिया पाब्लोभस्कीले नेपालमा खिचेको भनिएको हिउँ चितुवाको तस्बिर झुटो भएको तथ्य बाहिरिएको छ। अल्पाइन इन्टरनेसनल म्यागजिनले फोटोको फ्याक्ट चेक गर्दा पाब्लोभस्कीले नेपालको सगरमाथा क्षेत्रमा खिचेको भनिएको हिउँ चितुवाको तस्बिर नक्कली भएको तथ्य पत्ता लागेको दावी गरेको छ। फ्याक्ट चेकमा भनिए अनुसार पाब्लोभस्की एक फोटोग्राफर नै हुन् या होइनन् भन्नेमा समेत शङ्का रहेको जनाइएको छ। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा प्रदेश 1 र बागमती प्रदेशका थोरै भूभागमा आंशिक बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1 गण्डकी कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। यति नै एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसका लागि हेर्दै रहनुहोला। एभिन्यूज खबर। नमस्कार।